भ्यालिड दाबी चाहिँ भएन। विश्वासको मत लिने चाहिँ जुन चाहिँ संवैधानिक प्रावधान हो त्यो संवैधानिक प्रावधानलाई मिचेर र अब यसपछि हुन्छ के भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। समस्या के हो भन्दाखेरि भोलि को प्रधानमन्त्री हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। यो व्यवस्था रहन्छ कि रहँदैन, यो प्रणाली रहन्छ कि रहँदैन। तर उहाँको पार्टीमा विवाद थियो। हिजो उहाँले विश्वासको मत लिँदै गर्दाखेरि पनि ती सांसदहरू अनुपस्थित भएर विश्वासको मत दिएको होइन नि त। प्रधानमन्त्रीले त्यो कुरा बुझ्नु पर्थ्यो नि। उहाँहरूले त व्हिप क्रस गरे हो नि, कारबाही गर्न त सक्नु भएन। अहिले आएर चाहिँ कारबाही गर्छु, यो गर्छु, त्यो गर्छु पूर्वानुमान थियो। त्यो पूर्वानुमानमाथिको चाहिँ यो ठुलो प्रहार हो। दोष जति हो सबै प्रधानमन्त्री ओलीजीकै दोष हो। हिजो मात्रै मन्त्री परिषदले निर्णय गरेर विश्वास मत लिन सक्दिनँ र चाहिँ मैले मार्ग प्रशस्त गरेँ भनेर चाहिँ तपाईँले सिफारिस गर्नुभयो। आज फेरि तपाईँले चाहिँ कहाँबाट चाहिँ यो 12 घन्टा 14 घन्टा 20 घन्टामा कहाँबाट बहुमत जुटाएर आउनुभयो भनेर प्रश्न गर्न सक्नु पर्यो। दाबी नै जायज होइन प्रधानमन्त्री ओलीको। जब हिजो उहाँले चाहिँ राष्ट्रपतिलाई चाहिँ जुन सिफारिस गर्नुभयो त्यो नै सबभन्दा ठुलो त्रुटि हो। त्यो संविधान मिचिएको कुरा हो। अलिकति त नैतिकता चाहियो नि। केपी ओलीले आफ्नै सभासदको बलमा प्रधानमन्त्री दाबी गर्न नपाउने अनि शेरबहादुरले चाहिँ एमालेको सांसदको भरमा प्रधानमन्त्री हुन खोज्ने, यो यस्तो पनि हुन्छ। उहाँले व्हिप जारी गर्दासम्म किन कारबाही गर्नु भएन? प्रश्न प्रधानमन्त्रीलाई नै उठ्छ। त्यसले गर्दाखेरि प्रतिपक्षको क्लेम तपाईँको जायज छ। भोलिबाट चाहिँ यो देशमा सङ्कटकाल लाग्यो। उद्धव सर, यहाँलाई फेरि पनि हार्दिक स्वागत। हस्, धन्यवाद। अब आजको राजनीतिक चलखेल हेरिहाल्नुभयो। तपाईँले एउटा प्रक्षेपण गर्नुभएको थियो, यो जसरी पनि चाहिँ मध्यावधितिर लाने अनिश्चितको बन्दी बनाउने प्रयास भइरहेको छ। अब शेरबहादुर देवालले पनि दाबी प्रस्तुत गर्नुभयो, केपी ओलीजीले पनि गर्नुभयो। केपी ओलीको बढी देखियो अहिले फेरि 153 को एभरेजमा, जबकि देवाजीको 140-41 को एभरेजमा। त्यसो भए त अनि स्वतः फेरि ओली नै प्रधानमन्त्री हुने भयो। होइन, यहाँनिर के हो भन्दाखेरि संसद सदस्य कति हो? 275 होइन? प्रतिनिधि सभाको 275 हो। 275मा एउटाले 149 दाबी गर्ने, अर्कोले 153 दाबी गर्दै गर्दाखेरिमा बहुमतको कति भयो त? यो दुइटै जोड्दाखेरि त तपाईँको 300 प्लस हुन गयो त। त्यसले गर्दाखेरि चाहिँ भ्यालिड दाबी चाहिँ भएन। अब कसको भएन त्यो महत्त्वपूर्ण कुरा हो। जस्तो प्रतिपक्षी गठबन्धनले के भन्यो भन्दाखेरि हामीले हस्ताक्षर सहित बुझाएका छौँ भनेर भनेको छ। सांसदको हस्ताक्षर सहित प्रतिपक्षी दलको नेता शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार गठन गर्न अथवा वैकल्पिक सरकार गठन गर्नको लागि हस्ताक्षर सहित बुझाएका छौँ भनेर उसले दाबी गरिरहेको छ भने प्रधानमन्त्री ओलीले चाहिँ एउटा चिठी मात्रै पठाउनु भएको छ, मलाई चाहिँ समर्थन छ भनेर। कन्ट्राडिक्सन कहाँनिर छ भन्दाखेरि प्रष्ट रूपमा उपेन्द्र यादव र माधव कुमार नेपाल, एउटा जसपा गुटको, अर्को नेकपा एमालेको गुटको, दुईटाले चाहिँ गएर राष्ट्रपति समक्ष चाहिँ हामी हिँडै छौँ भने हाम्रो चाहिँ प्रधानमन्त्रीले कसरी चाहिँ आफ्नोमा चाहिँ जोड्नुभयो। त्यसले गर्दाखेरि प्रधानमन्त्रीको दाबी, सरकारको दाबी त्यो एउटा वैधानिक छैन, त्यो कृत्य हो भनेर चाहिँ उहाँहरूले राष्ट्रपति समक्ष नै भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ कहीँ न कतै हेर्दाखेरि चाहिँ यो के देखियो त भन्दाखेरि चाहिँ प्रधानमन्त्री ओली हिजोका दिनसम्म सफल हुँदै आउनु भएको थियो। विगत 3-3.5 वर्षमा उहाँको सफलताको सिँढी चढ्दै थियो। उहाँले जे इच्छा गर्नुभएको थियो त्यो अनुसार चाहिँ हुँदै गइरहेको थियो। तर हिजोबाट प्रधानमन्त्री ओलीले जब संविधानको धारा 76 को 4 बमोजिम विश्वासको मत लिने चाहिँ जुन चाहिँ संवैधानिक प्रावधान हो त्यो संवैधानिक प्रावधानलाई मिचेर मन्त्री परिषदको चाहिँ सिफारिसमा राष्ट्रपतिले चाहिँ नयाँ सरकार गठन गर्नको लागि जुन आह्वान गर्नुभयो त्यो नै चाहिँ संविधान सम्मत भएन। हिजोबाट प्रधानमन्त्री चाहिँ वास्तवमा ब्याकफुटमा आउनु भएकै हो। र प्रधानमन्त्रीजीले एउटा के कुरा सोच्नु भयो त भन्दाखेरि जसपाको एउटा गुटले प्रतिपक्षीको गठबन्धनलाई सहायता दिँदैन, नदिइसकेपछि प्रतिपक्षले चाहिँ संविधानको धारा 76 को 5 बमोजिम सरकार गठन गर्न सक्दैन र अल्टिमेटली मेरो सरकार रहिरहन्छ र म मध्यावधि ठोक्छु भन्ने खालको जुन उहाँको चाहिँ चिन्तन थियो, त्यो चिन्तनमा चाहिँ आज प्रतिपक्षीले जसरी चाहिँ
136 को जुन बहुमतको आँकडा हो त्योभन्दा पनि बेसी हस्ताक्षर सहित चाहिँ जब राष्ट्रपतिकोमा बुझाउने सङ्केत पाउनुभयो त्योभन्दा हतार उहाँले चाहिँ 2टा चिठी अथवा एउटा चिठी लगेर चाहिँ राष्ट्रपतिलाई बुझाउनु भएको छ। त्यसैले हिजोबाट चाहिँ प्रधानमन्त्रीको स्ट्राटेजिक चाहिँ फेलर सुरु भएको छ र अब यसपछि हुन्छ के भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अहिले त के देखियो भन्दाखेरि चाहिँ आजबाट चाहिँ देश त अन्यलमा देखियो नि, सरकार कसको हुन्छ, भोलि को प्रधानमन्त्री हुन्छ भन्ने खालको चाहिँ एक खालको अन्यलता जुन सृजना भयो नि, यो सृजना हुनुको पछाडिको एउटै मात्रै कारण के हो त मनोजी भन्दा प्रधानमन्त्री राष्ट्रपतिले कतिपय अवस्थामा चाहिँ संविधानको मर्म र भावनालाई चाहिँ बोक्न सक्नु भएन र त्यसमा पनि विशेष राष्ट्रपतिजी त यो संविधानको संरक्षक हो, यो संविधानको पालक हो, यो संविधानलाई कार्यान्वयन गर्ने एउटा सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा भरपर्दो र विश्वासिलो अङ्ग हो र गणतन्त्रको प्रतीक भने नै राष्ट्रपति हो। गणतान्त्रिक संविधानलाई संरक्षण गर्ने चाहिँ मूल दायित्व भनेको राष्ट्रपति हो। राष्ट्रपतिले कतिपय अवस्थामा चाहिँ त्यो एउटा चाहिँ जुन संवैधानिक दायित्व हो त्यो संवैधानिक दायित्वबाट चाहिँ वञ्चित भइदिँदाखेरि चाहिँ यो स्थिति सिर्जना भएको हो। त्यसले गर्दाखेरि समस्या के हो भन्दाखेरि भोलि को प्रधानमन्त्री हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। समस्या के हो भन्दाखेरि यो व्यवस्था रहन्छ कि रहँदैन, यो प्रणाली रहन्छ कि रहँदैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ अगाडि जान सक्छ कि सक्दैन, प्रश्न यहाँनिर हो। त्यसले गर्दाखेरि चाहिँ आज प्रधानमन्त्री ओलीले चाहिँ यो देशलाई यो मुलुकलाई तपाईँले चाहिँ संवैधानिक सङ्कटको बाटोतर्फ चाहिँ लिएर अगाडि जान चाहिँ जुन खोज्दै हुनुहुन्छ यो नै चाहिँ एउटा सबैभन्दा ठुलो चुनौतीपूर्ण रूपमा चाहिँ देखिएको छ। र पार्टीले हुइप जारी गर्नु माधव नेपालपट्टिको सांसदले शेरबहादुर देउवालाई पनि साइन गराउने, यता ओलीजीलाई पनि दिने। होइन, ओलीजीलाई साइन दिएको होइन, ओलीजीले त पार्टी अध्यक्षको नाताले मसँग भएका 121 सांसदकै मसँग चाहिँ समर्थन हुन्छ भनेर चाहिँ उहाँले चाहिँ त्यो कुरा चाहिँ स्वाभाविक रूपमा पार्टी अध्यक्षले त्यो स्वाभाविक रूपमा बुझाउनु त्यसलाई अन्यथा होइन। तर उहाँको पार्टीमा विवाद थियो, हिजो उहाँले विश्वासको मत लिँदै गर्दाखेरि पनि ती सांसदहरू अनुपस्थित भएर विश्वासको मत दिएको होइन नि त। प्रधानमन्त्रीले त्यो कुरा बुझ्नु पर्थ्यो नि। हिजो त प्रष्टै छ। गत वैशाख 27 गते प्रधानमन्त्री ओलीले जब विश्वासको मत लिँदै गर्दाखेरिमा ती 27 जना सांसद त विश्वासको मत दिन त आएनन् नि। खै त अहिलेसम्म उहाँले कारबाही गर्नुभएको? उहाँहरूले त हुइप क्रस गरे हो नि, कारबाही गर्न त सक्नु भएन। नसकिसकेपछि चाहिँ अहिले आएर चाहिँ कारबाही गर्छु, यो गर्छु, त्यो गर्छु भन्नु भनेको चाहिँ त हो। हिजो प्रधानमन्त्री ओलीले हुइप जारी गर्दाखेरिमा अथवा संसदीय दलको प्रमुख सचेतकले, एमालेको संसदीय दलको प्रमुख सचेतकले हुइप जारी गर्दैमा उहाँहरू चाहिँ भोट हाल्न आउनु पर्थ्यो, नआइसकेपछि पार्टीले कारबाही गर्न सक्थ्यो त्यति बेला। तर अहिलेको संविधानको धारा 76 को 5 भनेको के हो भने प्रतिनिधि सभाको कुनै एउटा सदस्यले म बहुमत जुटाउन सक्छु भनेर चाहिँ यदि राष्ट्रपतिलाई चाहिँ आश्वस्त बनाउँछ भने उसलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने चाहिँ प्रावधान छ। यहाँनिर चाहिँ दलीय कुरा भन्दा पनि चाहिँ तपाईँ प्रतिनिधि सभाका सदस्यहरूको चाहिँ जुन हैसियत हो त्यो महत्त्वपूर्ण हुन्छ। यहाँनिर चाहिँ दलीय हुइप लाग्छ लाग्दैन भन्ने कुरामा चाहिँ तपाईँको चाहिँ नियमावलीले चाहिँ कति समात्छ त्यो कुरालाई चाहिँ त्यो कानुनविदहरूले भन्ने कुरा हो। तर मेरो बुझाइमा के हो भन्दाखेरि चाहिँ दिस इज टोटल्ली अ पोलिटिकल म्याटर। यो राजनीतिक मुद्दा हो। यो राजनीतिक मुद्दालाई चाहिँ तपाईँले चाहिँ संविधान सम्मत ढङ्गबाट चाहिँ अगाडि लिएर जानुपर्ने हुन्छ र संविधान सम्मतबाट चाहिँ अगाडि जाने क्रममा चाहिँ आज प्रतिपक्षीहरूको चाहिँ जुन दाबी छ त्यो दाबी चाहिँ जायज दाबी हो र त्यो स्वाभाविक दाबी हो र जुन प्रधानमन्त्रीले चाहिँ प्रतिपक्षले बहुमत जुटाउन सक्दैन भन्ने खालको जुन उहाँको पूर्वानुमान थियो त्यो पूर्वानुमानमाथिको चाहिँ यो ठुलो प्रहार हो। यसले गर्दाखेरि यसले एउटा के आश जगाएको छ आज भनेर भन्दाखेरि चाहिँ यो जुन विधि र प्रक्रिया प्रणालीमाथि चाहिँ जसरी प्रहार भइरहेको थियो एकतर्फा त्यो प्रहारलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ भोलि सरकार कसको बन्छ महत्त्वपूर्ण कुरा होइन, तर चाहिँ यो संविधान चाहिँ कार्यान्वयन हुन सक्छ है, यो संविधान अगाडि जान सक्छ है भन्ने खालको चाहिँ एउटा स्पेस चाहिँ आज खडा भएको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने के हो त भनेर भन्दाखेरि चाहिँ दोष जति हो सबै प्रधानमन्त्री ओलीजीकै दोष हो। किनभने उहाँले जसरी एकतर्फा चाहिँ सोच्नुभयो त्यो सोच्दै गर्दाखेरिमा चाहिँ वास्तवमा चाहिँ आज चाहिँ अलिकति चाहिँ ब्याक हुन परेको प्रधानमन्त्री ओली। राष्ट्रपतिजीले त्यसो भए आजै शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री नियुक्ति गरिहाल्नु पर्थ्यो, त्यो राम्रो हुन्थ्यो। अब उहाँले गर्नु भने परामर्श गर्छु भन्नुभयो। होइन, परामर्श गर्न पनि पाइन्छ।
अब परामर्श गर्दाखेरि चाहिँ त उहाँले कोसँग परामर्श गर्ने अब सर्वोच्च अदालतका न्यायाधीश हो सर्वोच्च अदालतलाई पनि उहाँले परामर्शको लागि चाहिँ दिन सक्नुहुन्छ ठिक छ परामर्श सर्वोच्च अदालतबाट पनि उहाँले लिन सक्नुहुन्छ त्यसपछि गएर चाहिँ उहाँसँग चाहिँ त कानुनका विज्ञहरू पनि छन् त्योसँग पनि सरसल्लाह लिन सक्नुहुन्छ र सबैभन्दा ठुलो चाहिँ परामर्शदाता प्रधानमन्त्री ओली नै हो राष्ट्रपतिको सबैभन्दा ठुलो तपाईँको चाहिँ परामर्श गर्ने भनेको सल्लाह लिने भनेको प्रधानमन्त्रीसँग हो यो हाम्रो व्यवस्थाले दिएको कुरा हो त्यसमा प्रधानमन्त्रीले जुन क्लेम गर्नुभयो नि त्यो क्लेम गर्दै गर्दामा हेरीमा एकचोटि राष्ट्रपतिले चाहिँ प्रधानमन्त्रीलाई पनि सोध्नुपर्ने थियो तपाईँले गत वैशाख 27 गते चाहिँ लिनु भएन विश्वासको मत लिन सक्नु भएन र अहिले हिजो मात्रै मन्त्री परिषदले निर्णय गरेर विश्वास मत लिन सक्दिनँ र चाहिँ मैले मार्ग प्रशस्त गरेँ भनेर चाहिँ तपाईँले सिफारिस गर्नुभयो आज फेरि तपाईँले चाहिँ कहाँबाट चाहिँ यो 12 घन्टा 14 घन्टा 20 घन्टामा कहाँबाट बहुमत जुटाएर आउनुभयो भनेर प्रश्न गर्न सक्नुपर्ने र सबैभन्दा ठुलो त्रुटि भनेको के हो यो व्यवस्थाकै त्रुटि होला यो संविधानका चाहिँ केही त्रुटिहरू होलान् त्यो त्रुटि के भन्दाखेरि जब संसदले चाहिँ विश्वास छैन भनेर चाहिँ जुन प्रधानमन्त्रीलाई भन्छ फेरि 3 दिनपछि चाहिँ त्यही संविधानले फेरि चाहिँ प्रधानमन्त्रीलाई नियुक्ति गर्नको लागि बाटो खोल्छ भने चाहिँ यो कस्तो खालको लोकतान्त्रिक अभ्यास हो यो चाहिँ बडो अनौठो छ है यो देशको त्यसले गर्दाखेरि चाहिँ हाम्रो संवैधानिक चाहिँ त्रुटिहरू पनि होलान् तर त्यसलाई के हो भन्दाखेरि चाहिँ राजनीतिक इच्छा शक्तिले त्यसलाई करेक्सन गर्दै अगाडि लिएर जाने हो त्यो करेक्सन गर्नुको अर्थ के हो त भन्दाखेरि प्रधानमन्त्री ओलीले चाहिँ संसदमा विश्वास नगुमाइसकेपछि उहाँको प्रधानमन्त्री पद चाहिँ स्वतः गइसकेको अवस्था हो र म विश्वासको मत लिन सक्दिनँ भन्ने खालको जुन हिजोको उहाँको निर्णय हो आज उहाँले चाहिँ दाबी गर्नु पनि त्यति जायज थिएन दाबी नै जायज होइन प्रधानमन्त्री ओलीको दाबी भनेको न्यू खोजेर भाडभैलो गर्ने हो यो भनेको के हो भने अब देशलाई कुनै न कुनै रूपको चाहिँ द्वन्द्वतिर लिएर जाने हो संवैधानिक द्वन्द्व पनि हुन सक्छ त्यसपछि गएर त्यसको चाहिँ प्रभाव भनेको चाहिँ आम नागरिकसँग पनि जान सक्छ यो के हो भन्दाखेरि राष्ट्र संविधान तपाईँको चाहिँ मुलुक भनेको चाहिँ तपाईँको चाहिँ कुनै एउटा मलाई मन लाग्यो भन्ने कुराहरू होइन तपाईँ संवैधानिक चाहिँ व्यवस्थाले यो संविधानले निर्माण गरेको चाहिँ संसदले निर्वाचित गरेको तपाईँ प्रधानमन्त्री हो त्यो प्रधानमन्त्रीले तपाईँ त्यो संविधानलाई चाहिँ पालना गर्नुपर्ने हुन्छ र संविधानको चाहिँ व्यवस्था बमोजिम अगाडि हिँड्नुपर्छ त्यसमा प्रधानमन्त्री ओलीको सबैभन्दा ठुलो त्रुटि भनेको के हो भन्दाखेरि जब हिजो उहाँले चाहिँ राष्ट्रपतिलाई चाहिँ जुन सिफारिस गर्नुभयो त्यो नै सबभन्दा ठुलो त्रुटि हो त्यो संविधान मिचिएको कुरा हो किनभने 76 को धारा 3 बमोजिमको नियुक्ति भएको प्रधानमन्त्रीले 76 को धारा 4 लाई चाहिँ क्रस गरेर 76 5 मा पुग्न चाहिँ पाइँदैन त्यो संविधान मिचेको र संविधानको चाहिँ यसो सरस्वती चाहिँ म विद्यार्थी त होइन कानुनको विद्यार्थी त होइन तर एउटा राजनीति शास्त्रको विद्यार्थीको नाताले यो मैले संविधानलाई चाहिँ यसो हेर्दै गर्दाखेरिमा चाहिँ के देखिन्छ त भन्दा धारा 76 भनेको चाहिँ राष्ट्रपतिको स्वविवेक प्रयोग गर्ने चाहिँ धारा हो अरू बाँकी सबै प्रधानमन्त्रीको परामर्शमा चाहिँ राष्ट्रपतिले चाहिँ अरू धाराहरूलाई कार्यान्वयन गर्ने हो तर धारा 76 भनेको चाहिँ राष्ट्रपतिको स्वविवेकको धारा हो र त्यो अनि स्वविवेक प्रयोग गर्ने क्रममा उहाँले ओलीलाई नै प्रधानमन्त्री बनाउनु सुन्नु न विद्या भण्डारीको स्वविवेक ओलीलाई प्रधानमन्त्री बनाएसम्म नबनाएसम्म स्वविवेकको धारा प्रयोग गर्ने ठाउँमा गल्ती मैले कहाँनिर भयो भने स्वविवेकको धारा प्रयोग गर्नुपर्ने राष्ट्रपतिले फेरि त्यहाँनिर चाहिँ सरकारको सिफारिस प्रयोग गर्दै हुनुहुन्छ बडो कन्ट्राडिक्सन कि क्वाइट इन्ट्रेस्टिङ छ त्यसले गर्दाखेरि यो जुन संवैधानिक चाहिँ अहिलेको चाहिँ जुन अप्ठ्यारो हो एउटा त संवैधानिक अप्ठ्यारो देखिनै सक्यो दोस्रो के भने राजनीतिक दलका नेता विशेष गरेर प्रधानमन्त्री ओलीको चाहिँ जुन एउटा सत्ता लिप्साको लागि चाहिँ जुन खालको चाहिँ हिजो आरोप लाग्ने थियो आजको क्लेमले त्यो आरोपलाई पुष्टि गरेको छ त्यसले गर्दाखेरि चाहिँ कहीँ न कतै चाहिँ अलिकति त नैतिकता चाहियो नि न त व्यवस्था चल्दैन नैतिकता देखिएन अब तपाईले स्वविवेकको धारा हो अहिलेको डिसिजन मेकिङ कपेसिटी राख्ने भन्नुभयो त्यसो भए त ओली प्रधानमन्त्री बनाउनुहुन्छ राष्ट्रपतिजीले यो तपाईँको एजम्सन होला तर राष्ट्रपतिजीलाई त्यति सहज छैन ओलीलाई प्रधानमन्त्री बनाउनको लागि यदि ओलीले त उहाँले त प्रधानमन्त्री त बनाइसक्नु भयो 76 को धारा 1 धारा 2 धारा 3 ले गराइसक्नु अब 5 ले पनि गराउनु भयो भने यो नेपालको इतिहासमा हुन्छ के तपाईँ भन्नुहोस् के हुन्छ क्वाइट इन्ट्रेस्टिङ मैले प्रधानमन्त्री ओलीजीको चाहिँ मैले ओराल लागेको कुरा मात्रै भन्छु
2074 साल फागुन 3 गते उहाँ प्रधानमन्त्रीमा नियुक्ति हुनुभयो र सम्भवतः लाग्छ फागुन महिनामा उहाँले विश्वासको मत लिनुभयो। विश्वासको मत लिँदाखेरि उहाँ 3/4 प्रधानमन्त्री हुनुहुन्थ्यो। विश्वासको मत लिइसकेपछि केही समय 3/4 प्रधानमन्त्री हुनुभयो। तत्पश्चात चाहिँ उहाँ 2/3 प्रधानमन्त्री हुनुभयो। 2/3 प्रधानमन्त्री लामै समय हुनुभयो। तत्पश्चात उहाँ चाहिँ बहुमतको प्रधानमन्त्री हुनुभयो र अस्ति चाहिँ 31 गते राति फेरि उहाँ अल्पमतको प्रधानमन्त्री हुनुभयो। डाउनफल हेर्नुहोस् है। र एउटै व्यक्ति इतिहासमा विश्वको लोकतान्त्रिक इतिहासमै, नेपालको त पुरै छोड्यो, विश्वको लोकतान्त्रिक इतिहासमा यस्तो यो घटना भनेको चाहिँ बडो अनौठो घटना हो। एउटै पात्र केपी ओलीले आफ्नै सभासदको बलमा प्रधानमन्त्री दाबी गर्न नपाउने अनि शेरबहादुरले चाहिँ एमालेको सांसदको भरमा प्रधानमन्त्री हुन खोज्ने, यो यस्तो पनि हुन्छ? होइन, दल त दलको रूपमा राख्न पर्यो नि त। दलको रूपमा चाहिँ राख्ने काम भने चाहिँ त संसदीय दलको नेता र चाहिँ पार्टी अध्यक्षले हो नि त। उहाँले व्हिप जारी गर्दासम्म किन कारबाही गर्नु भएन? प्रश्न प्रधानमन्त्रीलाई नै उठ्छ। कारबाही गरिसक्नु पर्यो, हिजै नदिनु, हिजै कारबाही गर्नु पर्थ्यो नि त। उहाँले त जोखाना हेरेर बस्नुभयो। भोलि कति बेला काम लाग्यो आज कारबाही गर्न सक्नुहुन्न उहाँले? होइन, अब कारबाही गर्दै गर्दाखेरिमा चाहिँ त तपाईँको अलिकति प्रक्रिया फरक हुनसक्छ। अहिले कारबाही गर्नुभयो भने सभामुखले कारबाही गरिदिनु भएन भने के हुन्छ? संसद पत्र रहिरहन्छ। सभामुखले कारबाही नगर्न सक्नुहुन्छ, किनभने एउटा सांसदको अधिकारलाई चाहिँ पार्टीले यसरी हुइप लगाउन पाउँदैन। संविधानको चाहिँ 76 को धारा 5 भनेर चाहिँ सभामुखले त्यो खालको व्याख्या पनि त गर्न सक्नुहुन्छ नि। भोलि त्यसको लागि पनि अदालतमा मुद्दा पर्ला। त्यो बेग्लै कुरा हो, बेग्लै कुरा हो। त्यसले ओलीजीले निकाल्नु होला, तर सभामुखले निकाल्नु भएन नि त संसद पद त जाँदैन नि त। सभामुख बिरामी भएको बेला उपसभामुखले गर्ला नि त साइन। उपसभामुख को छ? कोही छैन, खाली छ नि। त्यसले गर्दाखेरि तपाईँको एउटा कुरा किन यी सबै राजनीतिका माहिर खेलाडी हुन्। दुईटैले दुईटैको रणनीति बुझेका छन्। तर अहिले चाहिँ प्रधानमन्त्रीको रणनीतिलाई चाहिँ काउन्टर एट्याक चाहिँ प्रतिपक्षले गरेको हो। मान्छेको अडियन्सको इन्ट्रेस्ट यो कुरामा भएको हुनाले मैले यो विषयहरू तपाईँसँग उठान गरेँ। तर समग्रतामा पहिलो एपिसोडमा तपाईँले जुन अस्तिको एपिसोडमा जुन कुरा गर्नुभएको थियो, देश अन्तर्राष्ट्रिय शक्तिको अखडा बन्दैछ, यो त्यो यावत कुरा धेरै विश्लेषण गरेर भन्नुभएको थियो। त्यसमा त ओलीभन्दा त शेरबहादुर बरु प्रतिनिधि पात्र हुन् नि त्यसमा। होइन, प्रतिनिधि पात्र शेरबहादुरले अब जनताको हिसाबले ओली प्रधानमन्त्री नभएर शेरबहादुरै भए पनि जनताले पाउँछ चाहिँ के? होइन, जनताले पाउने अब हामी अर्को ट्र्याकमा गयौँ। ओके, जनताले पाउने नपाउने भन्ने कुरा महत्त्वपूर्ण कुरा यहाँनिर रहेन। जनताबाट त यो राजनीतिक दलले यो राजनीतिक नेतृत्व त 30 वर्षदेखि त केही पनि दिएको छैन त। बडो अनौठो छ। मतलब ओली प्रधानमन्त्रीबाट बढारियो भने माधव नेपाल, प्रचण्ड, यिनीहरू जो अनिद्रामा छटपटाइरहेका छन् कमसेकम राम्रो सुत्न पाउनेछन्। होइन, राम्रोसँग सुत्न पाउने छन् छैनन् त्यति धेरै पनि चाहिँ त्यो नेपाली जनताको चिन्ताको विषय होइन। एउटा चाहिँ कुरा के हो यहाँनिर भनेर भन्दाखेरि प्रधानमन्त्री ओलीले साँच्चै भनेर भन्दै गर्दाखेरिमा उहाँले यो संविधानको मर्म, यो संविधानको भावना र यो व्यवस्थाले चाहिँ माग गरेको चाहिँ जुन कुरा हो नि, त्यो कुराप्रति चाहिँ उहाँ सिन्सियर हुन नसक्नु भएकै हो। र सबैभन्दा महत्त्वपूर्ण पाटो के हो भने लोकतान्त्रिक मूल्य र पद्धतिमाथि चाहिँ उहाँले धावा बोल्नु भएकै हो। मलाई आज यो आरोप लगाउँदै गर्दाखेरि प्रधानमन्त्रीलाई कति पनि चाहिँ हिचकिचाहट छैन। किन? राष्ट्रपतिजीले ओलीजीलाई पुनः प्रधानमन्त्री नियुक्त गर्नुभयो भने राष्ट्रपतिको पद धरापमा महाभियोग तुरुन्तै आउँछ। होइन, आज बिहानैदेखि महाभियोगको हल्ला त चलिरहेको थियो नि त। राष्ट्रपतिले चाहिँ गैर संवैधानिक काम गर्नुभयो, त्यस कारण राष्ट्रपतिलाई चाहिँ महाभियोग लगाउनु पर्छ भनेर चाहिँ प्रतिपक्षी दलहरूको बिचमा त बहस र छलफल त भएकै हो नि त। र राष्ट्रपतिले चाहिँ आज बेलुका भोलिसम्ममा चाहिँ फेरि प्रधानमन्त्री ओलीलाई नै चाहिँ नियुक्ति गर्नुभयो धारा 76 को 5 बमोजिम भने तपाईँको महाभियोग नआउला भन्न चाहिँ सकिँदैन। महाभियोग आउन सक्छ र महाभियोग लगाउनको निम्ति 1/4 भए पुग्छ। म्हणजे काङ्ग्रेस एक्लैले राष्ट्रपतिलाई महाभियोग लगाउन, काङ्ग्रेस एक्लैले भ्याउँदैन, पुग्दैन उसको सङ्ख्या। कुनै एउटा दल जोडिनुपर्छ। त्यसमा सङ्घीय समाजवादी पार्टीको एउटा गुटले साथ दियो भने पनि महाभियोग लगाउनलाई सङ्ख्या पुग्यो। प्रतिपक्षमा रहेको अहिलेको चाहिँ पुष्पकमल दाहाल प्रचण्डको माओवादी केन्द्रले सहयोग गरे पनि महाभियोग लगाउनलाई सङ्ख्या पुग्यो।
र महाभियोग लगाइसकेपछि चाहिँ त हाम्रो संवैधानिक व्यवस्था कस्तो छ भन्दाखेरि चाहिँ महाभियोग दायर भइसकेपछि मात्र राष्ट्रपतिको पद जानुपर्ने हो नि। महाभियोग दर्ता हुने बित्तिकै चाहिँ राष्ट्रपतिको पद गइहाल्छ भोलिपल्टै। त्यो व्यवस्था छ संविधानको त्यो व्यवस्था छ। हामीले यसभन्दा अगाडि चाहिँ अब हामीले अख्तियार प्रमुखलाई महाभियोग लाएर घोक्रे ठ्याक लागेको पनि देख्यौँ। महाभियोग लगाएर होइन, प्रधान न्यायाधीश पनि देख्यौँ महाभियोग लगाएर। अब राष्ट्रपति हेर्न माग्छ। अब यो सबै कुराहरू के हो त भन्दाखेरि राष्ट्रपतिमाथि यदि महाभियोग लाग्छ भने तपाईँले व्यवस्थालाई चाहिँ धरापमा पार्दै हुनुहुन्छ है। फेरि व्यवस्था धरापमा पर्छ, यो पनि अर्को चुनौती छ। त्यस कारण चाहिँ प्रतिपक्षहरू त्यहाँनिर पनि संयम हुनु जरुरी छ। बरु राष्ट्रपतिलाई कसरी सचेत गराउन सकिन्छ त्यो बाटो अप्नाउँदाखेरि ठिक हुन्छ। जस्तो राष्ट्रपतिले चाहिँ हिजो जुन चाहिँ कदम चाल्नुभयो 21 घन्टाभित्रमा चाहिँ प्रधानमन्त्रीको दाबी प्रस्तुत गर्नुहोस् भनेर चाहिँ प्रतिनिधि सभाका सदस्यहरूलाई आह्वान गर्नुभयो, त्यो संविधान सम्मत थिएन भनेर चाहिँ राष्ट्रपतिका चाहिँ विरुद्धमा चाहिँ आज जुन 6-6वटा रिट परेको छ सर्वोच्च अदालतमा, हो यसरी सचेत गराउन सकिन्छ। भोलि सर्वोच्च अदालतले के निर्णय गर्छ त्यो आफ्नो ठाउँमा छ होइन, सचेत गराउन सकिन्छ। तर राष्ट्रपतिले नै महाभियोग लगाउनु भयो भने फेरि एमाले चाहिँ तपाईँ उपराष्ट्रपतिलाई नि महाभियोग लगाइदिला, किन मुद्दै चाहिएन नि त। लगाइदियो भने चाहिँ तपाईँको त संवैधानिक चाहिँ रिक्तता आयो नि त देशमा गणतन्त्रको अनुभूति नै नहुने भने हानाहानमा त जे पनि हुन्छ। त्यसले गर्दाखेरि यो व्यवस्था त त्यो दिन त सकिन्छ नि त। यो संविधानको संरक्षक, यो संविधानको पालक राष्ट्रकै संरक्षक नभएको अवस्थामा चाहिँ तपाईँ कस्तो खालको एनार्किजम हुन सक्ला। समग्रमा ओलीले र्याल काट्नु ठिक होइन भन्ने तपाईँको भनाइ? मेरो निष्कर्ष त्यही नै हो। प्रधानमन्त्री ओलीले अल्पमतको सरकारले म बहुमत सिद्ध गर्न सक्दिनँ भनेर अर्को सरकार गठन गर्नलाई आह्वान गर्न राष्ट्रपतिलाई भनिसकेपछि आज उहाँको क्लेम गर्नु नै मलाई लाग्छ त्यो नैतिक हिसाबले राजीनामा पनि दिने, विश्वासको मत लिएर अल्पमतमा पनि पर्ने, बहुदलमा निर्दलीय प्रधानमन्त्री हुन खोज्ने। अब निर्दलीय प्रधानमन्त्री होइन कि बहुदलमा चाहिँ सिङ्गल लार्जेस्ट पार्टीको चाहिँ प्रधानमन्त्री पनि हुने शब्द। तर उहाँको चाहिँ जुन चाहिँ एउटा अब्जेक्टिभ थियो नि, प्रतिपक्षीहरूले चाहिँ बहुमत जुटाउन सक्दैनन्, नसकिसकेपछि स्वतः चाहिँ मैले चाहिँ अब यो परामर्शको लफडा कति दिन, महिना पनि जान्छ, 1 महिना पनि लाग्छ? होइन, परामर्श त एउटा समयभित्र त टुङ्ग्याउनु पऱ्यो नि, एउटा समयभित्र त टुङ्ग्याउनु पऱ्यो नि। कति समय हुन्छ? हजुर, मतलब समय सीमा त अब 2-4 दिनभित्र टुङ्ग्याउनु पर्यो। 2-4 दिन 1 हप्ता जस्तो लाग्न सक्ला। तर हेर्नुहोस् न परिस्थिति कस्तो छ। तपाईँको 15 गतेभित्र बजेट ल्याइसक्नु पर्ने छ। आज प्रतिपक्षले सरकारको क्लेम गरिसक्यो। प्रतिपक्षले ल्याउने बजेट एक खालको हुन सक्ला, अब सरकार ल्याउने बजेट अर्को खालको हुन सक्ला। संसद अधिवेशन आह्वान गरिएको छैन। यहाँभित्र त के छ धेरै गन्जागोल छ भित्र। 15 गते चाहिँ हाम्रो संविधानले व्यवस्था गरेको छ बजेट ल्याउनको लागि भनेर। र हेर्नुहोस् त अहिले पोलिटिकल कन्सेन्सस चाहिएको बेलामा, राजनीतिक सहमति चाहिएको बेलामा आज राजनीतिक दलहरू यसरी चाहिँ भिड्दै गर्दाखेरिमा चाहिँ त हाम्रो बजेटको स्थिति के हुने? त्यसले गर्दाखेरि यसले के हो भन्दाखेरि संवैधानिक सङ्कटहरू थपिँदै जाने स्थिति देखिन्छ। त्यसकारण राष्ट्रपतिले चाहिँ ढिलो नगरिकन परामर्श लिनुपर्ने ठाउँमा बरु छिटो परामर्श लिएर राष्ट्रपतिले चाहिँ यो जुन आजको चाहिँ जटिलता यसलाई चाहिँ तुरुन्तै अन्त गर्नुपर्ने स्थिति चाहिँ देखिन्छ। होइन भने चाहिँ त यसले चाहिँ त्यो ठुलो चाहिँ जनमानसमा चाहिँ अन्तर्द्वन्द सिर्जना गर्छ। राष्ट्रपतिलाई एमालेले पत्र लेखेछ कि सर, देवाललाई समर्थन गर्ने सांसदलाई कारबाही गर्छु अरे, अब गर्छु अरे। परामर्शको टाइम छ यहाँ, भोलि गरिदिनु भयो भने त 27 जना त माइनस भयो। अनि पनि त फेरि त ओलीको त फेरि 27 जना माइनस भइसकेपछि तपाईँको संसदको 275 सङ्ख्या घटेन भनेको घट्यो। घटिसकेपछि कसको बहुमत हुन्छ? तपाईँ गर्नु न क्यालकुलेसन। मैले क्यालकुलेसन गर्दाखेरि मैले क्यालकुलेसन गर्ने भने मैले यसरी बाहिरबाट क्यालकुलेसन गर्दिनँ। मैले अस्ति वैशाख 27 गते संसदमा जुन परिदृश्य देखियो नि मैले क्यालकुलेसन गर्ने त्यो हो। त्यो अनुसार 124 जना त प्रतिपक्षको के अरे संसदमा चाहिँ प्रधानमन्त्रीले विश्वास मतको विपक्षमा दिए। अब यो तपाईँको उसलाई घटाइदिने बित्तिकै 26-27 जना घटाइदिने बित्तिकै 124 भनेको एब्सोल्युट मेजोरिटी हो। त्यसले गर्दाखेरि प्रतिपक्षको क्लेम तपाईँको जायज छ। तपाईँले हामीले गफ गरिरहँदाखेरि स्वास्थ्य आपतकाल लगाउन सक्ने अध्यादेश जारी गर्नुभयो राष्ट्रपतिले। हुनसक्छ त्यो चाहिँ त अब भोलिबाट चाहिँ आपतकाल लाग्यो के हुन्छ? अनि आपतकाल लाग्यो भने त आपतकाल भनेको आपतकाल नै हो।
त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ केही चाहिँ तपाईँको चाहिँ नागरिकको बन्दी प्रत्यक्षीकरणको अधिकार मात्रै हुन्छ, अरू बाँकी केही पनि अधिकार हुँदैन। यो सङ्कट ऊ हो क्या, स्वास्थ्य सङ्कटकाल भनेको सङ्कटकाल जस्तै हो, त्यही धारा एक्टिभ हुने हो। त्यस कारण चाहिँ के देशमा चाहिँ कुनै चाहिँ राजनीतिक चाहिँ एकदम द्वन्द्वात्मक परिस्थिति अथवा चाहिँ तपाईँको चाहिँ कुनै त्यस्तो खालको महामारी त्यो आयो भने त्यो सङ्कटकालको धारा चाहिँ एक्टिभ हुन्छ। आज बिहान केपी ओलीजीले सम्बोधन गर्दा गर्दै संसद विघटन हुन सक्छ है, मलाई दोष दिन पाइँदैन पछि भन्ने के हो त्यो? हो, त्यो त के हो भने उहाँले जुन एजुम्सन गर्नु भएको थियो नि प्रतिपक्षले बहुमत सिद्ध गर्न सक्दैन, गर्न नसक्ने बित्तिकै उहाँको ध्येय त संसद विघटन हो नि। जब संसद विघटनको चाहिँ आज शेरबहादुर देउवाले जुन क्लेम गर्नुभयो नि, उहाँको संसद विघटनको जुन उद्देश्य हो त्यो आज ब्रेक लाग्यो आजबाट। स्टिल ओली इज प्राइम मिनिस्टर अफ आवर कन्ट्री हो त नि, ओली नै प्राइम मिनिस्टर हो। अनि उहाँले प्राइम मिनिस्टर भएको हिसाबले संसद विघटन गर्न सक्नुहुन्छ? पाइँदैन। तपाईँको चाहिँ बहुमत एउटाले चाहिँ लिएर गइसकेपछि त्यसलाई लत्याएर तपाईँको संसद विघटन गर्न पाइँदैन। फेरि संसदमा वैकल्पिक सरकार बन्ने स्थिति भइन्जेलसम्म तपाईँले संसद विघटन गर्न पाउनुहुन्न भनेर त अस्ति सर्वोच्च अदालतले ताजा निर्णय गरेछ त। त्यसले गर्दाखेरि प्रधानमन्त्री ओलीजीलाई त्यहाँनिर ब्रेक लाग्यो। ब्रेक लागिसकेपछि बल्ल यो दोस्रो प्लान हो। यदि स्वास्थ्य सङ्कटकालको चाहिँ अध्यादेश जारी भएको भने भोलिबाट चाहिँ बिहानबाट चाहिँ यो देशमा सङ्कटकाल लाग्यो, अब यो 6 महिनासम्म जान सक्छ। अहिले लाउन सक्नुहुन्न ओलीजीले? अहिले बेलुकाबाट नि लाउन सक्नुहुन्छ। राष्ट्रपतिले चाहिँ त्यो अध्यादेश जारी गर्नु भने सरकारले चाहिँ इमिडिएट त्यसलाई एक्सनमा लिएर आइदिन्छ र भोलिबाट चाहिँ तपाईँको चाहिँ सङ्कटकाल लाग्यो। अब सम्पूर्ण नागरिक अधिकारहरू विश्वासको मत लिँदै गर्दा केपी ओलीजीले अल्पमतमा परिएको देखियो हिजोसम्म। राति अल्पमत नपर्ने दिउँसो बहुमत कसरी कसरी आउँछ त? होइन, यो सबै के हो भने राजनीतिक तिगडम हुन् होइन। यो राजनीतिक तिगडम गर्दै जाँदाखेरि चाहिँ उहाँले चाहिँ यो जुन नर्मल कोर्स हो नि, संवैधानिक जुन नर्मल कोर्स हो त्यो नर्मल कोर्सबाट चाहिँ उहाँ एबनर्मल कोर्समा जानुभयो। जस्तो मैले एउटा चाहिँ यहाँलाई चाहिँ स्मरण गराउँछु, यहाँको संवादमा त होइन, मैले अन्यत्र पनि भनेको थिएँ। उहाँले यो विश्वासको मत जुन लिन खोजिरहनु भएको थियो नि वैशाख 27 गते, त्यति बेला मैले के भनेको थिएँ भने प्रधानमन्त्री ओलीजीसँग चाहिँ आज देशको चाहिँ स्वास्थ्य सङ्कटको कारणले गर्दाखेरि सङ्कटकाल लगाएर भए पनि चाहिँ उहाँले संसद के अरे आफ्नो सत्तालाई चाहिँ बढाउन सक्नुहुन्थ्यो। तर यो विश्वासको मत लिनको लागि चाहिँ उहाँले विश्वासको मत लिने होइन कि चाहिँ उहाँले चाहिँ संसद विघटन गर्नको लागि चाहिँ ट्र्याक खोल्नु भएको हो। त्यसले गर्दाखेरि यो विश्वासको मतको लागि होइन भनेर मैले पहिले नै बोलिसकेको थिएँ। तर प्रधानमन्त्रीले चाहिँ अहिले यो जुन सङ्कटकालको विकल्प हो, अहिले चाहिँ जब संसद विघटन हुन नसक्ने परिस्थिति आयो तत्पश्चात चाहिँ यो विकल्पको रूपमा चाहिँ अगाडि आएको होला। तर मैले आधिकारिक रूपमा चाहिँ थाहा पाएको छैन। अहिले यहाँले भनेको कारणले गर्दाखेरि यदि यो हो भने भोलिबाट चाहिँ यो देशमा सङ्कटकाल लाग्यो। माधव नेपालजीहरूले कार्यकर्तालाई अनुहार कसरी देखाउनुहुन्छ क्या? पछि आफ्नै पार्टी विरुद्ध मतदान गर्ने, साइन गराउने, अनि कस्तो के जब यस्तो अनुहार देखाउने कुरा त माधव नेपालजीहरूले कार्यकर्तालाई कसरी अनुहार देखाउनुहुन्छ? विकास र समृद्धि दिन्छु भनेर 2 तिहाई ल्याउने चाहिँ प्रधानमन्त्री ओलीले कसरी जनताको मुखमा जनतासँग चाहिँ अनुहार देखाउनुहुन्छ? यो जताडो व्याख्या विश्लेषण गर्दा नि हुन्छ। यो सबै के हो भनेर भन्दाखेरि नेपालको राजनीतिको चाहिँ जुन स्तर हो त्यो स्तर चाहिँ घटेको चाहिँ एकदम तल झरिसकेको चाहिँ अवस्था हो। न दलीय व्यवस्थाले काम गरेको छ, न लोकतान्त्रिक व्यवस्थाले काम गरेको छ, न त संवैधानिक व्यवस्थाले काम गरेको छ। केहीले पनि काम गर्न छोडिसक्यो भने चाहिँ देखि हामी स्टेट फेलरतिर जान खोजिरहेको हो। प्रश्न यहाँनिर आएर उभियो। यसले गर्दाखेरि स्थिति सहज छैन, स्थिति असहज छ। असहजपूर्णबाट चाहिँ हामी अगाडि जाँदैछौँ। यो कहाँ गएर टुङ्गिनियो भन्ने कुरामा चाहिँ अझै निश्चितता छैन। शेरबहादुर देउवा अस्तिसम्म भइगयो भोट दिने बेलामा नदिने, अहिले चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भन्ने मान्छेलाई माधव नेपालको 27 र उपेन्द्र यादवको 13 मतले हौसायो है त? हौसायो। शेरबहादुर देउवाको लजिक के हो भन्दाखेरि यसभन्दा अगाडिको चाहिँ दाबी प्रस्तुत गर्दाखेरि दलीय हिसाबले दाबी प्रस्तुत गर्नु पर्थ्यो। संविधानको केपी ओलीजीको एटिच्युड हेर्दा र उनको स्टेटमेन्ट हेर्दा जस्तै उहाँले के बोल्नु भएको छ भने नि आज प्रतिनिधि सभा विघटनबारे एक्लै बस्दा मात्रै होइन, निन्द्रामा पनि आफू गलत लागेको छैन अरे। 24 वर्षको छिटोले बोल्ने स्टाइलमा बोल्नुहुन्छ उहाँलाई एक रति पनि ग्लानी छैन होइन। उहाँले जुन कुरा पुष्टि गर्न खोज्नु भएको थियो नि, आज बेलुका त ब्रेक लाग्यो त 5 बजे उहाँको।
यो जति कुरा गर्नुभएको थियो यो त सबै कुराहरू भने बनावटी कुरा हुन् भन्ने कुरा त प्रष्ट रूपमा चाहिँ देखियो नि त, प्रमाणित भयो। उहाँले संसद विघटन गर्न खोज्नु भएको थियो, संसद विघटन गर्न सक्नु भएन, नसकिसकेपछि उहाँले चाहिँ सत्तालाई मान्नलाई के गर्नुभयो त भन्दा सङ्कटकालतिर उहाँ जान लाग्नुभयो। अध्यादेश जारी भएको हो भने त सङ्कटकाल लाग्यो। त्यसैले गर्दाखेरि यो देश राजनीतिक षड्यन्त्रमा चाहिँ फस्यो। र आज बिहान चाहिँ कुनै काङ्ग्रेसको नेताले चाहिँ कतै मैले चाहिँ लेखेको देखेको थिएँ, राष्ट्रपति र प्रधानमन्त्री भएर चाहिँ यो व्यवस्थामाथि सङ्कट सुरु भयो भनेर उहाँ लेखिरहनु भएको थियो। र अब देशलाई चाहिँ द्वन्द्वतिर लिएर जाने स्थिति आयो भनेर चाहिँ उहाँले जुन लेख्नु भएको थियो, अब सङ्कटकालले चाहिँ करिब करिब त्यो कुरालाई चाहिँ पुष्टि गर्दछ। एमसीसी को बारेमा पनि कुरा उठाइरहेछ भर्खरै। एमसीसी को बारेमा कुरा त धेरै पहिलादेखि उठायो नि त, होइन अहिले बिचमा पनि उठ्यो एमसीसी को कुरा। एमसीसी को कुरा चाहिँ कुन सन्दर्भमा उठ्यो त भन्दाखेरि चाहिँ एमसीसी पनि प्रधानमन्त्री ओलीले चाहेको। अनि मैले सोधेको चाहिँ अहिले अल्पमतमा पर्यो नि त त्यो एमसीसी, यो विवादले अल्पमतमा पर्यो भन्दा पनि चाहिँ एमसीसी को बारेमा नकारात्मक पो छ त। जनता राजनीतिक दल त छैन नि त, माल आउँछ, चुनाव खर्च आउँछ, राजनीतिक दल त सबै सकारात्मक हुँदा हुँदै पनि एमसीसी किन पास भएको छैन? तपाईँ यो प्रश्न गर्नुहोस् न। बिआर राईले चाहिँ तपाईँ एग्रिमेन्ट गरेर चाहिँ कार्यान्वयनमा चाहिँ तपाईँले जा भनेर भन्नुहुन्छ, एमसीसीलाई एग्रिमेन्ट गर्नुहुन्छ, कार्यान्वयनमा जा भनेर भन्नुहुन्छ, कार्यान्वयन पनि भइरहेको छ, तर संसदबाट पास गर्नु किन रोकियो? त्यसले गर्दाखेरि यो अब बाइ द वे ठिक छ, परामर्श गर्ने नाममा राष्ट्रपतिजीले ओलीजीकै बहुमत रहेछ पार्टीको हिसाबले त्यो बुझ्यो। ल प्रधानमन्त्री केपी ओलीलाई पुनः शपथ ग्रहण गराउनु भयो भने सर्वोच्चमा मुद्दा जान्छ। शपथ ग्रहण गराउनै पर्यो, प्रधानमन्त्रीले राजीनामै दिनुभएको छैन, शपथ ग्रहण किन गराउनु पर्यो? राजीनामै दिनुभएको छैन नि त। ठिक छ, यो प्रक्रियामा त राजीनामा भएर फेरि अर्को हुन्छ नि त। उहाँले हिजो त्यो सिफारिस गर्दै गर्दाखेरिमा राजीनामा दिएर सिफारिस गर्नु पर्थ्यो कि राष्ट्रपतिलाई। भनेपछि अहिले पनि रातभरिमा सङ्कटकाल लाग्न सक्छ, माधव नेपालका पक्षहरूको सांसदहरूको जान सक्छ। स्वास्थ्य सङ्कटकाल लागिसकेपछि त स्वास्थ्य सङ्कटकालको चाहिँ अध्यादेश आइसक्यो होइन। स्वास्थ्य सङ्कटकाल लाग्यो भनेपछि तपाईँ चाहिँ अब के हो त भन्दाखेरि संसद पनि रहेन, अहिले केही पनि रहेन के सङ्कटकाल अवधिभरि, कम्तीमा 6 महिना स्वास्थ्य सङ्कटकालको अध्यादेश भइसक्यो। अध्यादेश भइसक्यो नि 6 महिनासम्म चाहिँ प्रधानमन्त्री ओलीले संसदलाई सस्पेन्डमा राख्नुहुन्छ, 6 महिनापछि चाहिँ अनि संसद ओपन गरेर संसदबाट चाहिँ यो अध्यादेशलाई पास गर्नुपर्छ। अब मैले कुरा बुझेँ, यो ओली नै प्रधानमन्त्री हो क्या अहिले? होइन, अब सङ्कटकाल लाग्यो नि त, 6 महिना त हुनुभयो नि त, 6 महिना त प्रधानमन्त्री हुनुभयो। यो संवैधानिक चाहिँ जुन प्रक्रिया हो नि, संवैधानिक प्रक्रियाबाटै हो, फेरि गैर संवैधानिक होइन। जस्तो राष्ट्रपतिले चाहिँ भोलि प्रधानमन्त्री अब तपाईँले बुझ्नुभयो केपी ओलीले किन यति ढिलो गरेर विश्वासको मत लिन सदनमा जानुभयो भनेर? पुरा होमवर्क गरेर। एक्ज्याक्टली हो त, त्यसमा त दुई मात्रै छैन नि, उहाँसँग त यति धेरै चाहिँ उहाँसँग विकल्प छन् कि हरेक विकल्पमा उहाँ खेल्दै जाने, एउटा विकल्प फेल भयो भने अर्को विकल्पमा जाने। जस्तो उहाँको पहिलो चाहिँ उद्देश्य के थियो त भन्दाखेरि अदालतले जब संविधान विघटनको कार्यलाई रोकिदियो, त्यो अदालतले गलत गर्यो भनेर चाहिँ उहाँले पुष्टि गर्नु थियो। स्वास्थ्य सङ्कटकालको लागि अध्यादेश जारी भइसक्यो आजै केही घन्टा अगाडि, भनेपछि त्यो जारी हुने भोलिबाट परामर्श होइन, यो पार्टी टुङ्गियो। अब त्यसपछि यो सक्यो, यो यतापट्टिको चाहिँ यो सरकार बनाउने पाटोहरू सबै टुङ्गियो सङ्कटकाल लागेपछि, पार्टी टुङ्गियो। त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि नि उहाँसँग मल्टिपल अप्सन्सहरू हुन्छ, किनभने शक्तिमा भएका मान्छेहरूसँग मल्टिपल अप्सन्स हुन्छ। मल्टिपल अप्सन्समा उहाँले संसद विघटनको उहाँको जुन मूल ध्येय हो त्यो ध्येयमा ब्रेक लाग्ने बित्तिकै उहाँ सङ्कटकालतिर लाग्नुभयो। र प्रधानमन्त्री हुने फेरि ओली नै हो, ओली कन्टिन्यू हुनुहुन्छ प्रधानमन्त्री। उहाँले राजीनामा दिनुभएको छैन कि, उहाँले त्यसै राजीनामा नदिनु भएको होइन कि, उहाँले राजीनामा नदिँदै गर्दाखेरिमा भोलि अर्को स्टेप चाल्नको लागि उहाँले आधार बनाउनु भएको। उहाँले शपथ लिनु पनि पर्दैन, केही पनि पर्दैन, प्रधानमन्त्रीले सिफारिस गरे, सङ्कटकाल लाग्यो, सङ्कटकाल लागिसकेपछि अब 6 महिना चाहिँ जान्छ। थ्याङ्क यू भेरी मच सर, धन्यवाद। हस्, धन्यवाद। यहाँले चाहिँ यो जुन अवसर मौका दिनुभयो यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।